सर्वप्रथम माननीय राजेन्द्र प्रसाद पाण्डे, समय 10 मिनट। सभामुख महोदय, आर्थिक वर्ष 78-79 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल हिजोदेखि प्रारम्भ भइरहेको छ। त्यही सामान्य छलफलमा आफ्ना केही सल्लाह सुझाव र विचारहरू व्यक्त गर्नको लागि म यहाँ उपस्थित भएको छु। बजेट असन्तुलन हुनको जे कारण थियो त्यो कारण यसपालि पनि नीति तथा कार्यक्रममा आयो। त्यो के हो त भने यो नीति तथा कार्यक्रमको बुँदा नम्बर 33 मा प्रदेश सरकारको प्राथमिकता प्राप्त आयोजना तथा कार्यक्रम र बहुवर्षीय अधुरा र क्रमागत आयोजनाहरूलाई बजेट विनियोजन सुनिश्चित गरेपछि अन्य आयोजना तथा कार्यक्रममा बजेट विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। यो भनाइले नै बजेट असन्तुलन हुन्छ भन्ने खालको कुरा सरकारले आफ्नो अनुहार देखायो। यो कुराले समस्या कहाँनेरि बनाउँदैछ। अहिले अब त्यहाँ पुस्तक अहिले साँझमा हामी पढ्न पाउँछौँ। त्यो पुस्तकमै हामीले हेर्दै गएपछि केही निर्वाचन क्षेत्रहरूमा विगत वर्षहरूमा यो 3टा आर्थिक वर्षहरूमा के देखियो त भन्दा ठुला आयोजनाहरूलाई हामीले स्वीकृत गर्यौँ। 50 करोड 60 करोडका आयोजनाहरू हाम्रो बहुवर्षीय आयोजनाभित्र प्रवेश गरे। त्यो आयोजनालाई पुरा गर्नु हाम्रो सरकारको दायित्व हुने भयो। अनि त्यता पुरा गर्नपट्टि लागिसकेपछि कैयौँ सांसदहरूको निर्वाचन क्षेत्रमा 1 करोडको योजना पनि नआउने भयो। अब बहुवर्षीय योजना केही साथीहरूले बहुवर्षीय योजना स्वीकृत गराउन भ्याउनु भयो। कैयौँ साथीहरूले त्यो बहुवर्षीय योजना स्वीकृत गराउने ज्ञान पनि भएन, कसैले जानकारी पनि दिएन। ल ठिक छ, जानकारी पाइन मैले भन्न त मिलेन होला, सांसद भएको नाताले त्यति त जान्नै पर्थ्यो भन्ने कुरा होला। तर जसले बाँड्न भनेर बस्या हो त्यसले मैले समानतापूर्वक बाँड्नुपर्छ, कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन भन्ने धारणा राख्नुपर्छ। त्यो कुरा गरिएन भने सरकार होइन। म सरकारको तर्फको एउटा सांसद, एउटा नेता, म यो सरकारले ल्याएको यो नीति बजेटको बारेमा यसलाई सहयोग गर्नुहोस्, यो बजेट राम्रो छ भनेर व्याख्या गर्नलाई उभिया मान्छे। तर व्याख्या गर्ने ठाउँ मलाई दिनु पर्यो नि त। त्यसो हुनाले यहाँनेरि केही कमीहरू भए। अब मैले तपाईँहरूको माझमा भन्नुपर्दा अब यो बजेटले के गर्नुपर्छ त? हामीले बजेटमा खोजेका कुरा के हो? निर्वाचन क्षेत्रहरूमा वितरण गरिएको बजेटमा 3 वर्षदेखि हुँदै आएको असन्तुलनको अन्त्य हामीले खोजेका हौँ। असन्तुलनको अन्त्य हुनु पर्यो। विनियोजन गरिएको पूर्वाधार योजनाहरूको रकम पूर्ण रूपले खर्च हुन नसक्ने समस्या हरेक वर्ष म माननीय सदस्यहरू थुप्रैको कुरा सुनिरहेको छु कि हामीले लग्या पैसा खर्च गर्न सकिएन भन्ने कुरा पनि सुनिरहेको छु। किन खर्च गर्न सकिएन? म तपाईँहरूसँगै म सरकारसँगै सोध्न चाहन्छु, के कर्मचारीले काममा सहयोग गरेन कि हाम्रो कानुनै गल्ती हो? त्यही कानुनको कारणले योजनाहरू टाइममा सम्पन्न गर्न सक्ने स्थिति बनेन कि हाम्रा बनेका कार्यालयहरू सहयोगी भएनन्? हामीले कि त योजना छनौटमै हामीले गल्ती गर्यौँ, सम्पन्न गर्ने टाइपका योजनाहरू हामीले छनौट गरेनौँ? के हो कमजोरी? हामीले यो कुरा जान्न जरुरी छ। मैले अर्को कुरा पनि के भन्न चाहन्छु भने नीति तथा कार्यक्रममा आएका योजनाहरू बजेट कार्यक्रममा नआउने पनि समस्याहरू छन् हामीसँग। बजेट कार्यक्रममा आएन भने हामीले नीति तथा कार्यक्रममा ल्याएका कुराहरू हाई साउन्डिङका साथ आएका कुराहरू यहाँ आएन भने के हुन्छ? मैले देखिया छु हाई साउन्डिङका साथ नीति तथा कार्यक्रममा धादिङको सबभन्दा यो प्रदेशभरिको पिछडिएको गाउँपालिका रुबी भ्यालीमा त्यसको एकीकृत विकास कार्यक्रम गर्ने भनेर भनियो। तर मैले त यो बजेट पुस्तिकामा जहाँ खोजे पनि भेटिनँ त। त्यो त एउटा कुरा मात्रै मैले भेटेँ, रुबी भ्यालीमा बैङ्क छैन भन्ने कुरा मात्रै रहेछ। तर कार्यक्रम चाहिँ छैन। कार्यक्रम नल्याउने अनि अरू भाषणमा मन्त्रीले भाषण गर्ने बेलामा, मुख्यमन्त्रीले भाषण गर्ने बेला अरू बेला सस्तो लोकप्रियताका लागि यस्ता कुरा गरेर के फाइदा? त्यसो हुनाले जे बोलियो त्यो काम हुनु पर्यो। मैले यति कुरा राख्न चाहन्छु। राजस्व अनुमान र व्ययका सवालमा पनि मान्य सदस्य साथीहरूले हिजो सुनिहाल्नु भएको छ। प्रतिपक्षी दलका साथीहरूले एउटा बडो चर्को आरोप लगाएका छन्। यो अनुमान र व्ययको काल्पनिक हो भनेर आरोप लगाएका छन्।
त्यस्तो काल्पनिक हो भनेर आरोप लाउने ठाउँमा हामी उभियौँ के यो सत्य हो? 32% भन्दा अहिलेसम्म खर्च भएको छैन, अब धेरै भयो भने 60% भन्दा खर्च हुँदैन भनेर उहाँहरू भन्दै हुनुहुन्छ। उहाँहरूले पनि पढेरै भन्नु होला, म पनि पढिरहेको छु। यदि यो स्थिति हो भने कहाँनिर गल्ती गऱ्यौँ हामीले? हाम्रो आय व्ययको अनुमानै हामीले गल्ती गऱ्यौँ भने स्वभावैले यो प्रदेश सरकारले गर्ने काममा कमी हुन्छ। त्यतातिर हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। अहिले हामीले धेरै आवाज उठायौँ खोपको सन्दर्भमा, कोभिड-19 को महामारीलाई नियन्त्रण गर्ने सम्बन्धमा हामीले एकदम धेरै आवाज उठायौँ, पटक पटक आवाज उठायौँ। त्यसैले सरकारले सम्बोधन गरेर बजेट ल्यायो, पैसा राख्यो, ठुलो एमाउन्ट पैसा राखेको छ। यो खोप खरिदको लागि राखेको पैसालाई हामी कसरी खर्च गर्छौँ? म देखिरहेको छु केन्द्र सरकारले सरकार आफैले गर्छु भन्यो, आएन खोप, दान बापतको मात्रै आयो, किनेर आएन। त्यसपछि किन त तिमीहरू भनेर निजी क्षेत्रलाई पनि ढोका खोलिदियो, तिनले ल्याउन सकेनन्। के हो त यो खोपको पोलिटिक्स के हो? यो खोप कसरी आउँछ त? हामी सिरियस हुन जरुरी छ। प्रदेश सरकारले छुट्या पैसा पनि छुट्याइनस् भन्दा छुट्याइयो, छुट्यायो भन्दा खर्च गरिएन भन्ने स्थिति हुन्छ। त्यसो हुनाले यो खोप कहिले आउँछौँ, कसरी खरिद गर्छौँ, कोसँग किन्छौँ, तुरुन्तै सरसल्लाह गर्न, छलफल गर्न जरुरी छ। खोप खरिद गर्यो भनेर कुनै सांसदले, प्रतिपक्षले, कसैले आपत्ति जनाउनेवाला छैन। त्यो चाहिँ पहिलो प्राथमिकता हो भनेर सबैले भनेका छन्। त्यसो हुनाले यो कुरामा हामी जान जरुरी छ। अर्को पक्ष मैले उठाउनै पर्ने अवस्था छ। हामीले यो बजेट वक्तव्यमा भन्न चाहिँ भनेछौँ समाजवाद उन्मुख व्यवस्था हामी कार्यक्रम ल्याउँछौँ भनेर। यसमा त बडो मजाले भनेका छौँ समाजवाद उन्मुख, किनकि हामी कम्युनिस्ट पार्टीको, हामीले आफूलाई कम्युनिस्ट पार्टीका मान्छे भनेका छौँ। यो प्रदेश पार्लियामेन्टमा नेकपा एमालेको पूर्ण बहुमतको सरकार छ। यो संसदमा हामी 3 वर्षदेखि यो सरकारमा बसिरहेका छौँ। समाजवाद उन्मुख कार्यक्रम ल्याउँछौँ भनेर पहिला नि भन्यौँ। यसपालि चाहिँ अलिकति धेरै नै लेख्या पनि छौँ नीति तथा कार्यक्रममा। त्यो लेख्या यहाँ पनि अलिअलि भन्या रहेछ, सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेश भन्ने दीर्घकालीन सोच हासिल गर्ने दिशामा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम लक्षित रहेको कुरा म माननीय सदस्यहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। यो अर्थमन्त्रीज्यूले बडा मिठो भाषामा लेख्नुभएछ। म अर्थमन्त्रीज्यूलाई अहिले उहाँले उत्तर दिनुहुन्छ, उत्तर दिँदा मलाई लाग्छ यसपटक हामीलाई उहाँले लेखेर उत्तर दिनुहुन्छ। त्यो लेख्या उत्तर हामीले पढ्छौँ, पछिलाई पनि रेकर्ड हुन्छ। यसमा सबै शीर्षकमा पैसा हाल्नुभएछ, यसमा चाहिँ किन नहाले? के हामीलाई बेकुफ बनाउन खोज्या? त्यो त नेकपा एमाले बेकुफ हुन्छ, यो प्रदेश सभा बेकुफ हुन्छ। हामी सिङ्गो संसदलाई ढाँट्ने काम हुन्छ, यस्तो गर्न पाइँदैन। त्यसो भएको हुनाले यो समाजवाद उन्मुख कार्यक्रमको बारेमा अहिले माननीय मन्त्रीज्यूलाई अहिले जनाउ पनि दिइराखौँ। तपाईँलाई एकछिन समय पनि हुन्छ, त्यो समय पाएरै तपाईँले अहिले उत्तर दिनुहोला। त्यो समाजवाद उन्मुख कार्यक्रम कस्तो ल्याउनुहुन्छ तपाईँले त्यो लेखेर तपाईँको बजेटमा अन्तिममा बोल्ने बेलामा तपाईँले उत्तर दिनुपर्छ। होइन भने फेरि पनि झुक्क्याउने कुरा गर्नु हुँदैन। म नेकपा एमालेको सांसदको नाताले मलाई सडकमा मान्छेले समाजवाद उन्मुखको कार्यक्रम बजेटको एउटा पन्नामा लेखेर हुन्छ, पैसा सैसा छैन, तिमीले त्यसै भनेर हुन्छ, ढाँट मान्छे भन्यो भने मैले के गरी मेरो अनुहारलाई छोप्न सक्छु? त्यसो हुनाले म आफ्नो शिर निहुराएर हिँड्न चाहन्न। त्यो कुरा अर्थमन्त्रीज्यूले प्रष्ट भनेर ल्याउन जरुरी छ। म बजेट निर्वाचन क्षेत्रलाई सन्तुलित हुने कुराको अघि मैले भनि पनि सकेका छु। त्यो कुरामा माननीय मन्त्रीज्यूको ध्यान जान जरुरी छ। कोरोना नियन्त्रण र कोरोना पीडितलाई उपचारको यो खोप किन्ने कुरा, स्वास्थ्य उपकरण खरिद गरेर म सिधै सभामुख महोदय, स्वास्थ्य उपकरण खरिद गर्न सहयोग गरेर एउटा महत्त्वपूर्ण काम सरकारले गरेको छ। त्यत्रो महत्त्वपूर्ण काम गरिसकेका सरकारले
अरू छुटफुट भएका कुरालाई पनि समाधान गरेर यो बजेटलाई सर्वसम्मतिले पास गर्ने वातावरण बनाउनु पर्छ। त्यो बनाइएन भने माननीय मन्त्रीज्यूको अर्थमन्त्रीज्यूको अयोग्यता, सिङ्गो सरकारको अयोग्यता ठहर्छ। मान्य सदस्यहरू, प्रदेश सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आजको यस बैठकमा शून्य समय र विशेष समयको कार्यक्रम नरहने बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2078 को विभिन्न शीर्षकमाथिको म मान्य विपक्षी दलका मान्य शालिग्राम जमकटेलज्यूलाई आफ्नो भनाइ राख्न समय दिन्छु। हामीले वास्तवमा प्रतिपक्ष भएर उठाएका कुराहरू सरकारले यो प्रतिपक्ष हो, त्यसैले विरोध गर्ने प्रतिपक्षको काम हो। यिनले राम्रो कुरा गर्दैनन्, सरकारको आलोचना मात्रै गर्छन् भन्ने यहाँहरूलाई पर्यो र अहिलेको बजेटमा त्यो कुरा व्यक्त भएर आएको छ। यहाँहरूले राम्रो सल्लाह सुझावहरू केही पनि लिनु भएन। पहिलो कुरा, म यो बजेट जो तपाईँहरूले बजेट किताब ल्याउनु भएको छ, म मेरो दलको तर्फबाट र मेरो आफ्नो तर्फबाट यो बजेटप्रति हाम्रो पूर्ण रूपमा विमति छ। म यो कुरा राख्न चाहन्छु। यो बजेटलाई हामी समर्थन गर्न सक्दैन। किन सक्दैन भन्ने कुरा म अब राख्न चाहन्छु। पहिलो कुरा, म लामो जान्न, फेरि विषयगत छलफलहरूमा पनि म मेरो कुरा राख्नेछु। यसका सबै मैले अध्ययन गरेर पाएका विषयहरू, तर अहिले म सरसर्ती छोटोमा राख्छु। पहिलो कुरा, ब्लन्डर मिस्टेक र हामीलाई असाध्यै धेरै गाली आएको यो सशर्त अनुदानको विषय। सशर्त अनुदान चाहिँ गाउँपालिकाको एउटा अधिकार हो। त्यो सङ्घीय सरकारले सशर्तमा पठाएको योजनासँग यो तुलना हुँदैन। यो वित्तीय हस्तान्तरणको प्रक्रिया अन्तर्गत जाने सशर्तका योजनाहरू जुन प्रत्येक स्थानीय तहले हाम्रो बजेटको अवस्था हेरेर सिलिङ अनुसार त्यो पाउँछन्, उनको आवश्यकतामा पाउँछन्। त्यो हामी भर्खर तपाईँको चाहिँ संहिताको कार्यान्वयन क्रममा छौँ। हामीले एउटा विश्वासको वातावरण बनाउने, हामीले सहकारी गर्ने, हामी यति धेरै पूर्वाग्रही नजरले हेर्छौँ। अहिले भरतपुर महानगरपालिका अभिशाप बहत, सङ्घीय सरकारले 100 को पैसा हाल्दैन, प्रदेश सरकारले सङ्घीय सरकारले हाल्यो भने नि आफ्नो गुटका मान्छेहरू गएर अनावश्यक ठाउँमा योजनाहरू गएको छ। अहिले पनि म सुन्छु सङ्घीय सरकारले त उपेक्षा गर्यो। त्यो किन गर्यो? त्यो माओवादीले जितेको हामीलाई थाहा छ, त्यस कारणले गर्यो। त्यहाँ दिनु हुँदैन। अनि प्रदेश सरकारले पनि अहिले म सुन्छु भरतपुर महानगरपालिकालाई काठमाडौँ सरह नै तपाईँको चाहिँ केही पनि चाहिँदैन जस्तो गरी व्यवहार गरेको छ। केही योजनाहरू गएको छ त्यो गुटको आधारमा गएको छ, जुन अनावश्यक छन्, त्यो गुट पोस्ने खालका छन्। त्यसै गरी अहिले माओवादीले जितेको 17वटा प्रमुखहरू माओवादीले जितेको यो 3 नम्बर प्रदेशमा हुनुहुन्छ। काङ्ग्रेसको 32वटा कि 33वटा हुनुहुन्छ। तपाईँ सशर्तको योजना काङ्ग्रेसले जितेको र माओवादीले जितेको, मैले हाम्रो नेमकिपाको मान्यज्यूलाई सोधेको थिएँ तपाईँ के गरी गयो भन्दा अहिले सबै कुरा पार्टीको गुटको आधारमा गयो। यो कुरा स्वीकार्य छैन। हामीले असाध्यै धेरै गाली आएको छ। मलाई एउटा गाउँपालिकाको अध्यक्षले फोन गरेर तिमीहरू मर्यौ, हामीले सशर्तको योजना नपाउने, हामीले काम गरिसकेका ठाउँमा पाउने जाने योजना कसले हाल्यो भन्दा हामीलाई फलानु कामरेडले माग्नु भएको थियो, हामीले फलानुलाई दिएको, फलानले दिएको। यही मकवानपुरको म भनौँ, मैले थाहाको मेयरलाई सोधेँ, अनि मैले अरू 1-2टा गाउँपालिकाको अध्यक्षलाई सोधेँ, अनि मैले भने तपाईँको छिमेकी पालिकाको अध्यक्षलाई सोध्नुहोस् त के छ त्यहाँ भनेर भन्दा उहाँले के भन्नु, मलाई त मागेको थियो, मैले त दिएर आएँ। जो अहिले चाहिँ तपाईँको सरकारको नेतृत्व गर्नेहरूसँग नजिक हुनुहुन्छ। अनि तपाईँ भन्नुहोस्, म पनि निर्वाचित हो, मेरो पनि निर्वाचन क्षेत्र छ, अनि मैले सशर्तको योजना पाउँदिनँ, मेरो अधिकार छैन कि छैन भन्नुहोस्, तैँले पाउँदैनस् भन्नुहोस्।
त फरक फरक पार्टीको त्यस कारणले पाउँदैन भन्नुहोस्। होइन भने सशर्तको योजना नसच्याइकन बजेटको छलफल अगाडि बढ्दैन। यो हाम्रो दलको प्रतिबद्धता हो। तुरुन्त यो सच्याइयोस्। यो बेठिक छ, यो सच्याइयोस्। गुटको आधारमा सशर्तको योजना अनावश्यक ठाउँहरूमा हालेको कुरालाई हामी मान्दैनौँ र यो तुरुन्त सच्याइयोस् यदि बजेटको छलफललाई अगाडि बढाउने हो भने। एउटा दुईटा किताब हामी कहाँ आयो। म यो किताबभित्र के छ भन्ने कुरा अहिले म भन्न चाहन्न। यो किताबभित्रको छलफलमा हामी भनौँला। तर एउटा सभामुख महोदय, म वास्तवमा अलि लज्जित पनि भएको छु। यो सरकारले नजानेर हो कि यो राम्रो बन्न खोज्दाखेरि हो कि यो के भएको, अथवा यसमा कसैले गलत सल्लाह दिएको छ कि। एउटा किताब छ विषयगत मन्त्रालय निकाय अनुसार कार्यक्रम विवरण, जो यो तपाईको चाहिँ यो बजेट किताब, मेन बजेट किताब यो हो, जो यो PLMBI सिस्टममा प्रवेश गरेको छ। अर्थ मन्त्रालयले छापेको मेन किताब यो। अब अर्को किताब के छ भने विषयगत मन्त्रालयबाट मन्त्री स्तरीय निर्णयहरू निर्णय अनुसार बाँडफाँड स्वीकृत गरी प्रकाशनको लागि अनुरोध भई आएका प्रस्तावित कार्यक्रम र विवरणहरू। अनि तपाईँ यो किताबमा चाहिँ हामीलाई थाहा छ यसको चाहिँ यो PLMS तपाईको चाहिँ PLMBI सिस्टममा यो प्रवेश गरेको छ। यसको चाहिँ उपशीर्षक नम्बर छ हाम्रो अहिलेको आर्थिक प्रणाली अनुसार खर्च गर्ने कार्यालय छ, जवाफदेही कार्यालय, अनि खर्च शीर्षक नम्बर छ है। त्यसपछि तपाईको चाहिँ क्रियाकलाप नम्बर छ। यो हो खास बजेट, यसलाई भनिन्छ खास बजेट। अब यो किताबमा तपाईँ अरू केही पनि छैन, मन्त्रालय पछि माथि शीर्षकमा लेखिएको छ उद्योग, यो सुरुको पेजमा छ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भनिएको छ। र यहाँ के लेखिएको छ भने बजेट उपशीर्षक भनेर एउटा नम्बर दिएको छ, त्यही अन्तर्गत क्रियाकलाप नम्बर भनेर एउटा दिएको छ, अरू केही पनि छैन। अब तपाईँ भन्नुहोस् यो किताबले वास्तवमा तपाईँ हामीलाई यति धेरै डोमिनेट गर्यो, यति धेरै गिरायो, यो प्रदेश सभाको यति धेरै मानमर्दन गर्यो। यो सरकार वास्तवमा यति नालायक सरकार भयो र हामी यो नालायक प्रदेश सभाका सदस्य भयौँ। तपाईँलाई थाहा छ यो प्रदेश सभा भनेको यो प्रदेशको सबभन्दा यो सार्वभौम सत्ता, यो प्रदेश सभालाई सरकार बनाउने अधिकार छ, मुख्यमन्त्री चुन्ने अधिकार छ, यो प्रदेश सभालाई मन्त्रीहरू बनाउने अधिकार छ। यो प्रदेश सभाभन्दा कुनै मन्त्रालय ठुलो होइन, यो प्रदेश सभाभन्दा अर्थ मन्त्रालय ठुलो होइन, अर्थ सचिव ठुलो होइन, कर्मचारी तन्त्र ठुलो होइन, यो प्रदेश सभा सबभन्दा ठुलो। यो किताब तपाईँले यो पर्चा मैले भनेको छु, यो पर्चा हो, यसको कुनै कानुनी वैधता छैन। यो तुरुन्त फिर्ता लियोस् र यसलाई यही किताबमा हालेर ल्याइयो, समय छ। तपाईँले बजेट कहाँ हाल्नुभयो, कसलाई कहाँ हाल्नुभयो, त्योसँग हाम्रो सरकार होइन, त्यो हाम्रो सरकार होइन, मेरो सरकार त्यो होइन। तर यहाँ विधि मिचिएको छ, यो हाम्रो प्रदेश सभाको गरिमालाई घटाइएको छ, मान मर्दन गरिएको छ। सरकारले आफूलाई यति तल गिराएको छ, यो एकचोटि सोध्नुहोस्। तपाईँहरूले आफ्नो बाध्यता चाहिँ तपाईँहरूलाई परेको होला, तर बाध्यता पर्यो भनेर हामी नाङ्गै हुनु हुँदैन। हामीले आफूलाई बचाएर आउनुपर्छ, हामीले आफूलाई आफ्नो औकात देखाएर आउनुपर्छ। त्यसैले हामीले योजना हाल्यौँ 10 लाखका योजना। तपाईँ आज 10 लाखका योजना, यहाँ अत्याधिक 10 लाखका योजना छन्। 10 लाखको योजना टेन्डर हुन्छ कि तपाईँको चाहिँ उपभोक्ता समितिबाट खर्च हुन्छ। आज हेर्नुहोस् प्रदेशका कार्यालयहरूले हामीले कार्यविधि बनाएका छौँ, माथि पनि छ 1 करोडसम्म चाहिँ उपभोक्ता समितिले गर्न पाउने, तर प्रदेशका कार्यालयहरूले
20 लाख 50 लाख 30 लाखका योजनाहरू तपाईँको चाहिँ उपभोक्ता समितिबाट गर्नै दिँदैन, टेन्डरमा लगाएको छ, तपाईँ हामी सबै भुक्तभोगी छौँ भने यो 10 लाख कसरी कार्यान्वयन हुन्छ? कसरी कार्यान्वयन हुन्छ? यो कार्यान्वयनै हुन सक्दैन। त्यसैले यो अहिलेको आर्थिक प्रणालीले पनि यो मिल्दैन। यो चाहिँ अब झुक्याउन ल्याउनु भयो कि यो तपाईँहरूले चाहिँ अब यो देखाएर बजेट पास गरौँ सबैलाई सम्बोधन गरेको छ भने ल्याउनु भयो कि यो बेठिक छ? यो सबै हिसाबले बेठिक छ। त्यसैले यो किताब तपाईँहरूले अहिले सबैबाट फिर्ता माग्नुहोस्, नत्र भने यो बाहिर गइसकेपछि मलाई लाग्छ यसले चाहिँ राम्रो गर्दैन। यो राम्रो गर्दैन, यो तपाईँ हामी सबैको निम्ति यो बेइज्जतको विषय हो। त्यसैले यो किताब चाहिँ अब यसैमा तपाईँहरूले समावेश गर्नुहोस्, होइन भने यो किताब यत्तिकै राखेर यसैमा छलफल चाहिँ यो प्रदेश सभामा हुनलाई हाम्रो दलले दिँदैन। किनभने यो विधिको लडाइँ हो, वास्तवमा यो विधिको लडाइँ हो। सभामुखज्यू, यो विधिको लडाइँ हो। यो विधिको लडाइँ हामीले लड्नै पर्छ। किनभने सरकारलाई जे पनि गर्न छुट चाहिँ हुँदैन। सरकारले जे ल्याउँछ त्यसमा हामी चाहिँ विरोध गरेर हिँड्ने, हामीले विरोधको लागि विरोध गरे होइन, तर सरकारले ल्याउँदाखेरि सही तरिकाले ल्याउनु पर्यो, विधि मिलाएर ल्याउनु पर्यो, प्रक्रिया मिलाएर ल्याउनु पर्यो, कानुन सङ्गत ल्याउनु पर्यो। सरकारले चाहिँ विधि प्रक्रिया र कानुनबाट आफ्नो संरक्षण गर्ने हो, अरू तरिकाले होइन, दबाबमा होइन। त्यसैले म त अचम्म लाग्यो, हाम्रो ब्युरोक्रेसीले यो कसरी यो अनुमति दियो? यो त फसाउनलाई अनुमति दिएको हो, यो त विवादमा पार्नलाई अनुमति दिएको हो, यो लडाइँ गराउनलाई अनुमति दिएको हो। होइन भने हामीलाई पनि थाहा छ यो कसरी अनुमति दियो, यो कसरी चढ्छ, आर्थिक प्रणालीको सिस्टममा यो कसरी प्रवेश गर्छ। अब मन्त्रीले लिएर जाने निर्णय गरेर अब त्यसमा यो उल्टो बाटो किन हिँड्यो? यो बेइज्जत हो, यो गम्भीरतापूर्वक लिनुहोस् र यी कुराहरू नभइकन यो महत्त्वपूर्ण कुराहरूको सम्बोधन र यो विषयमा सरकारले आफ्नो कुरा गम्भीरतापूर्वक सुनोस्, हाम्रो कुरा गम्भीरतापूर्वक सुनोस्। समय छ, यसलाई सच्याओस्, राम्रो लिएर आउनुहोस्। तपाईँहरूलाई हाम्रो तर्फबाट सपोर्ट हुन्छ। म यति कुरा राख्न चाहन्छु र सरकारले होइन बल्मी चाहिँ गरेर हामी बहुमतमा छौँ, बल्मी चाहिँ गरेर हामी जसरी पनि यो बजेट पास गर्छौँ भनेर तपाईँहरू आउनुभयो भने अब हामी पनि प्रतिपक्ष हो, त्यही अनुसारको जवाब हामी तपाईँहरूलाई दिन्छौँ र कुनै पनि हालतमा यत्तिकै यो बजेट पास हुन चाहिँ हामी यो हाउसभित्र सजिलै दिँदैनौँ, राखिँदैन। किनभने हाउसमा देखाएर मान्यज्यूहरूले लिएर दुईटा किताब लिएर एउटा किताबको चाहिँ कार्यक्रम चाहिँ सम्बन्धित मन्त्रालयले फेरि कार्यक्रम बनाएर अर्थमा गएर अर्थले फेरि इन्ट्री गरेर भित्र हाल्न पर्ने। अनि यो किताबको औचित्य के हो? के औचित्य छ? यो किताबको कुनै औचित्य नै छैन। औचित्यहीन किताब लिएर आएर छापेर यो अब चाहिँ अर्थको चाहिँ खर्च बेकारमा किन गरेको, बिना अर्थको? त्यस कारणले यो तत्काल यसलाई चाहिँ के छ भने यो व्यवस्थापन गरियोस्। यो काम गलत भएको छ। र अर्को कुरा, पैसा एउटा चाहिँ के छ भने प्रदेश सरकारले पैसा 10-10 लाख रुपियाँ गरेको छ। एउटा यो कनिका छरेको जस्तो चाहिँ काहीँ चाहिँ पूजापाठ हुँदाखेरि फुल अक्षता छर्या जस्तो यो चाहिँ कहाँ दिएको हो, कसलाई तन्त्र मन्त्र गरेर छरेको जसरी यस्तो पनि बजेट हुन्छ यो प्रदेशको। अहिले विपदको बेलामा चाहिँ कहाँनिर चाहिँ बाढी पहिरो गएको छ, कहाँनिर सम्भावना हुन्छ, त्यसको लागि सहमतिको आधारमा 25 करोड राख्ने कि 50 करोड राख्ने, विपदमा तत्काल चाहिँ के छ भने त्यहाँ जनतालाई चाहिँ के छ भने राहत दिनुपर्ने। आज चाहिँ तपाईँको भर्खरै मैले सुने कि हाम्रो मै निर्वाचित भएको निर्वाचन क्षेत्रको राक्सिराङ गाउँपालिकाको आज चाहिँ 2 जना मान्छेको लास भेटियो। 2 जना चाहिँ उतापट्टि राप्ती नगरपालिका ठ्याक्कै चाहिँ यो लोथर पारिपट्टि र लोथर वारिपट्टि 2 जना मान्छे गायब भएको अवस्था छ। त्यसकारणले आज पहिरो गएको छ, विकटतामा गरिब बसेको छ, त्यहाँको बाँस र घाँसको अवस्था के छ त्यताप्रति सरकार गम्भीर छैन। र त्यो अहिले भएको चाहिँ जुन मृतकप्रति म चाहिँ वास्तवमा परिवारजनप्रति संवेदना व्यक्त गर्न चाहन्छु, आत्माको मृतकको चिर शान्तिको कामना गर्न चाहन्छु र तत्काल त्यहाँ चाहिँ अरू घरहरू बगाएको ठाउँमा तत्काल चाहिँ के छ भने तिनीहरूको तत्काल बाँसको व्यवस्थाको माग गर्दछु
र अन्य विभिन्न भूभागमा यो प्रदेशभित्र गएको बाढी पहिरोको कारणले तत्काल चाहिँ के छ भने घाइतेहरूको उपचार होस् र अस्थायी व्यवस्था गर्न सरकारले चाहिँ त्यो किसिमको चाहिँ के छ भने तागत राखोस्। यदि सरकार सक्दैन भने प्रमुख प्रतिपक्ष र हामीलाई भनोस्, हामी पैसा उठाएर हामी एक महिनाको तलब दिएर पनि सरकार सक्दैन भने हामी तयार छौँ। नेपाली काङ्ग्रेस संसदीय दल तयार छ कि हामी रकम उठाएर सम्बन्धित बाढी पहिरो र विपद परेको ठाउँमा नेपाली काङ्ग्रेस मानवीय दृष्टिकोणले सहयोग गर्नको लागि तत्पर छ। आफ्ना सेवा सुविधा कुनै पनि नलिएर अगाडि बढ्न तयार छ। सरकारले उभिएर जवाफ दियो कि हामी सक्दैनौँ, त्यो व्यवस्थापन त्यो किसिमको हामीसँग तागत सामर्थ्य छैन, वास्तवमा छैन पनि। किनभने अहिले एउटा बाटो, अहिले आएको बाटोमा मान्यजीहरू, यही प्रदेशसभा आउने मान्यजीहरू अड्केर बस्नु भएको छ। पालुङबाट आउने बाटोमा पहिरोको कारणले आज 10 घन्टाभन्दा बढी भइसक्यो, 12-14 घन्टा भइसक्यो मान्छे बाटोमा अड्क्या छ। अनि प्रदेश सरकारको अनुभूति खोइ हामीलाई भनौँ 4 घन्टाभित्र अब हामी सक्दैनौँ भनौँ, बसौँ सर्वदलीय बैठक कि यो बाटोमा हामी 24 घन्टा खुटाउने तागत राख्छौँ। 24 घन्टा त्यो किसिमको खोइ संयन्त्र सरकार के हेरेर बस्छ? हिजोदेखि अवरुद्ध भएको अहिलेसम्म खुल्न सकेका छैन। त्यस कारणले सरकारप्रति जनताको भरोसा जगाउने काम यो चाहिँ के छ भने यहाँका जनताले, यो प्रदेशको जनताले अधिकतम भोट दिएर बहुमत प्राप्त सरकारले यस्तो निर्जल एकदम लाजमर्दो एउटा काम, एउटा चाहिँ बाटो खोलाउन सकेको अवस्था छैन। त्यसकारणले अर्को कुरा सशस्त्र अनुदानको कुरा छ। सम्बन्धित गाउँपालिकाहरूले कमसेकम आफूले चाहिँ मागेको या त्यो भूगोलबाट जितेको माननीयहरू हुनुहुन्छ 66 निर्वाचन क्षेत्रको मागेको ठाउँमा नदिएर मन परि आफूले योजना व्यवस्थापन गर्ने, कुन कार्यकर्ताले भनेको छ त्यो ठाउँमा चाहिँ सशस्त्र अनुदान पठाएको छ। यो कुनै स्वीकार्य हुन्छ? निर्वाचित जनप्रतिनिधिलाई सम्मान गर्नु पर्दैन? लोकतन्त्र भनेको बहुमतले शासन चलाउने, अल्पमतको कुरा पनि सुनेर अगाडि बढ्ने, अधिकतम बहुमतले शासन चलाउने र अल्पमतको कुरालाई पनि सम्बोधन गर्ने भनेको छ नि त। यहाँ निर्वाचन भूगोलबाट जितेको प्रदेशका मान्यको कुरा पनि सम्बोधन छैन, जितेको गाउँपालिकाको अध्यक्ष काङ्ग्रेसको अहिले अध्यक्षको पनि सम्बोधन छैन। यस्तो पनि कुरा हुन्छ? यस्तो कुराले चाहिँ लोकतन्त्र बलियो हुन्छ? त्यसकारणले यो सशस्त्र अनुदानको प्रक्रियालाई त्यो जुन ढङ्गले गरेको छ यो तत्काल त्यसको चाहिँ संशोधन गरेर गाउँपालिकाबाट पुनः र त्यो भूगोलबाट जितेको मान्यबाट पुनः व्यवस्था नगरिकन यो अगाडि बढ्न सक्दैन। यो दुईटा कुराप्रति हाम्रो प्रमुख प्रतिपक्षसँग हाम्रो यसमा चाहिँ अक्षर हाम्रो चाहिँ एकदम सहमति छ। र अर्को कुरा रह्यो यो मिडिया हाउस। अघि पनि प्रमुख प्रतिपक्षले भन्नुभयो मिडिया हाउस हिजोको बेलामा सञ्चार र सूचना प्रविधिको युगमा हिजोको बेलामा आवश्यक रेडियो नेपालको थियो, हिजोको बेलामा गोर्खापत्रको आवश्यक थियो, व्यक्तिले खडा गर्न सक्दैन थियो, पुँजीको विकास थिएन। पुँजीको विकास नहुँदा राज्यले पुँजी भएको राज्यले जम्मै राज्यले राजस्व उठाउने, पुँजीको राज्यसँग हुने, अनि पुँजी राज्यसँग भएपछि राज्यले गर्नुपर्ने त्यो बेलाको अप्ठ्यारो अवस्था बाध्यता थियो। गोर्खापत्र, रेडियो नेपाल, टेलिभिजन राज्यले चाहिँ गर्नु पर्थ्यो। अब पुँजीको विकास, निजी क्षेत्र, करको दायरा बढेर यति धेरै आज निजी क्षेत्रका टेलिभिजनहरू छन्, यति धेरै चाहिँ के अरे चाहिँ अनलाइन आएको छ छापा मिडिया, अहिले यति धेरै चाहिँ तपाईँको चाहिँ के छ भने मिडिया हाउसहरू पनि खुलेका छन् भनेपछि सरकारलाई आफैले मिडिया हाउस खोलेर भएका कुरा नभएका कुरा सबै हाम्रा कुरा राम्रा हुन् भन्नलाई खोलेको यो लोकतन्त्रमा यस्तो हुन्छ? त्यसकारणले लोकतन्त्रमा मिडिया हाउस सरकारले खोल्दैन। सरकारले आफूले गरेका गल्ती कमी कमजोरी चाहिँ प्रशस्त मात्रामा चाहिँ भनिदिउन्, संसदमा प्रतिपक्षले भनिदिउन्, सडकमा चाहिँ के छ भने अनलाइनमा कहाँ हुन्छ जनताले भनिदिउन्, अनि सरकारमा बस्नेले सुनिदिउन् र हेरिदिउन् वास्तवमा मेरो सरकार कस्तो रहेछ, मैले चलाएको सरकार कस्तो रहेछ, जनता के भनिरहेछन्, सञ्चारकर्मी के भनिरहेछन्, प्रतिपक्ष के भनिरहेछन्, कुरा जायज हो कि होइन, ठिक कि बेठिक छुट्याउने अधिकार जनतालाई दिनुपर्नेमा आफैले राखेर हामीले गरेका काम ठिक छ, यो राम्रो छ, यो त एकदम सुनौला अक्षरले सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा आफ्नै मिडिया हाउसले बोल्नको लागि खोल्ने हो त? यस्तो काम गर्नुहुन्छ? त्यसकारण यो तत्काल यो पनि यो बजेटबाट मिडिया हाउस सम्बन्धीको 10 करोड रुपियाँ छ, यो बजेट यो मिडिया हाउस खोल्ने कुरामा अगाडि बढ्न सक्दैन।
त्यो बढ्यो भने यो सदन पनि संसद पनि अगाडि बजेट छलफल अगाडि बढ्दैन। हाम्रो हातमा चाहिँ यो विधेयक सङ्ख्या 63 लेखेको विनियोजन विधेयक भन्ने छ। यो सबै यो हाउसमा पेश भइसकेको स्थिति छ र मैले बुझेको कुरा के हो भने यो विनियोजन विधेयकको पुरै अङ्ग भनेको यो सँगै आउने यो 3टा किताब पनि हो र जुन यहाँ हामीलाई दिएको पनि छ। अब यहाँ कुरा कहाँनिर रह्यो त भन्दाखेरि हामीले सामान्य ढङ्गले संसदमा विधेयक कसरी आउँछ भन्दाखेरि मन्त्री परिषदले विधेयकलाई पारित गर्छ, त्यसपछि संसदमा आउँछ र संसदले पनि त्यसलाई परीक्षण गर्नको लागि हामीले निजी विधेयक आउँदाखेरि 7 दिन र सरकारी विधेयक आउँदाखेरि 5 दिन अगाडि सूचना दिनुपर्छ भनेर त हाम्रो चाहिँ नियमावलीमा लेखेको छ। यो किन लेखियो भने विधेयकको नाममा कुनै फर्जी कागज घुसेर आउला, कुनै अङ्ग नपुगेको डकुमेन्ट आउला, कुनै विधि विधानै नपुगेको चाहिँ दस्तावेज आउला भनेर यो 5 दिन राखेको हो र सचिवालय र सभामुखजीको नेतृत्वमा चाहिँ त्यसको चाहिँ सम्परीक्षण गरियोस्, त्यसको चाहिँ हेर्ने मौका मिलोस्, त्यो साँच्चीकै विधेयक हुन योग्य हो कि होइन, त्यसको अङ्ग पुगेको छ कि छैन, चाहिने कागजात त्यहाँ हालेको छ कि छैन, क्याबिनेटले डिसिजन गरेको छ कि छैन, त्यो सबै अध्ययन गर्नको लागि 5 दिन समय दिएको हो। तर यहाँ के भइदियो भने सभामुख महोदय, यो विधेयक सङ्ख्या 63 मा एउटा डकुमेन्ट, एउटा अनधिकृत डकुमेन्ट यहाँ घुसेर आयो। यो डकुमेन्ट किन अनधिकृत छ म भन्छु। यसमा के लेखेको छ भनेदेखि यसको शीर्षकमा लेखेको छ विषयगत मन्त्रालयबाट मन्त्री स्तरीय निर्णय अनुसार बाँडफाँड स्वीकृति गरी प्रकाशनको लागि अनुरोध भइआएका प्रस्तावित कार्यक्रम विवरण भनेर लेखेको छ। यसले प्रश्न के भन्छ भने अहिलेको क्याबिनेटमा रहनुभएको कुनै एकजना मन्त्रीले यसलाई पारित गर्नुभयो र उहाँले यहाँ पठाउनु भयो। म प्रश्न गर्न चाहन्छु, यो सम्मानित सदनमा एकजना मन्त्रीले पारित गरेर पठाएको कुनै विधेयक प्रस्तुत हुन सक्छ? कुनै एकजना मन्त्रीले पारित गरेर पठाएको यो विधेयक भनेको डकुमेन्ट यो ढोकाबाट भित्र छिर्न सक्छ? मेरो विचारमा सक्दैन सभामुख महोदय। यो चाहिँ सिङ्गो संसदको अवहेलना हो र संसदको अवहेलनाको विषयमा यहाँ सबै माननीयजीहरू जानी फुकार हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन। संविधानको धारा 187 को 8 आकर्षित हुन्छ सभामुख महोदय संसदको प्रदेश सभाको अवहेलनाको विषयमा र हाम्रो नियमावलीको दफा 169 आकर्षित हुन्छ। यो संसदको अवहेलना भएको छ, प्रदेश सभाको अवहेलना भएको छ र यो विधेयक भनेर एउटा फर्जी डकुमेन्ट, क्याबिनेटले पारित नगरेको डकुमेन्ट यहाँ घुसाइएको छ। यसको विषयमा अब छानबिन हुनुपर्छ। कसरी यो डकुमेन्ट यहाँसम्म आउन सक्यो, यसको विषयमा चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। नेपाली जनता र प्रदेशवासी जनतालाई अहिले यो प्राकृतिक विपत्ति मात्र होइन, कोभिड पछिको यो स्थितिमा जसरी नेपाली जनताले सम्पूर्ण राजनीतिक दलहरू, सरकार जिम्मेवारीपूर्वक नेपाली जनताको दुःख सुखमा साथ देला भनेर नेपाली जनताले जुन अपेक्षा राखिराखेका थिए, त्यो नेपाली जनताको अपेक्षामाथि पनि चिसो पानी खन्याउने काम भइरहेको छ। यस आधारमा पनि पुनः यस सदनमा हामी जोडका साथ भन्छौँ, हामी अझै पनि कोभिडको स्थितिमा छौँ, प्राकृतिक विपत्तिको स्थितिमा छौँ र यो बजेट मार्फत पनि यो प्राकृतिक विपत्तिमा परेका जनतालाई र कोभिडको मारमा परेका जनतालाई हामीले राहत दिनुपर्ने अथवा उपाय दिनुपर्ने र यसमा ढाडस दिनुपर्ने जुन हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारीप्रति फेरि पनि प्रदेश सरकार जिम्मेवार ढङ्गमा र आफ्नो कर्तव्य र भूमिकाप्रति एकदम सचेत होस् भन्ने हाम्रो अपेक्षा छ, हाम्रो पुनः एकपटक आह्वान पनि छ। र यदि यो विपत्ति, प्राकृतिक विपत्ति र कोभिडको यो स्थितिमा प्रदेश सरकारले जिम्मेवारी बहन गर्न नसकेको खण्डमा, भूमिका जिम्मेवारीपूर्वक बहन गर्न नसकेको खण्डमा यसको यथोचित जवाफ नेपाली जनता र प्रदेशवासी जनताले दिनेछन्। यो बजेटमा जुन किसिमका झिना मसिना कुराहरू, ससाना खुद्रा मसिना कुराहरू लिएर आएको छ, त्यो गलत हो। हिजो पनि हामीले भनेका थियौँ, यस्ता वडा स्तरीय गतिविधिहरू, ससाना गतिविधिहरू यो बजेटमा समेटिनु हुने थिएन। यसमा मूर्त रूपमा सिङ्गो प्रदेशलाई अगाडि बढाउने अथवा परिवर्तन यही किसिमको जनताले अनुभूत गर्न पाउने ढङ्गमा प्रदेशले बजेट ल्याउन सक्नु पर्थ्यो। यसमा फेरि पनि चौथो पटक पनि प्रदेश सरकार चुक्नु यो कुनै पनि आधारमा यो प्रिय कुरा होइन, यो स्वाभाविक कुरा होइन। यस आधारमा फेरि पनि हामी प्रदेश सरकारलाई हामी अनुरोध गर्छौँ, माग गर्दछौँ, यस्ता खालका गल्तीहरू प्रदेश सरकारले दोहोऱ्याउनु, बारम्बार दोहोऱ्याउनु त्यो गलत हो। यति भनेर मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद। मान्य रीना गुरुङ।
सभामुख महोदय, सर्वप्रथम यो आजबाट चाहिँ बजेटको माथि चाहिँ मान्य सदस्यहरू, प्रदेश सभाको अर्को बैठक मिति 2078 साल असार 20 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।